नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अमेरिका धेरैको सपनाको मुलुक, यो देश विश्वमै विकसित मुलुकहरूको सूचीमा अग्रपन्क्तिमा पर्दछ। त्यसैले पनि धेरै नेपालीको चाहना अमेरिका जाने र उतै बस्न पाए हुन्थ्यो भन्ने रहने गरेको छ। प्रत्येक वर्ष अमेरिकी सरकारले पनि आप्रवासी भिसा कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसमा फर्म भर्ने नेपालीको सङ्ख्या लाखौँ छ। अमेरिका मात्र होइन, श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको सङ्ख्या पनि बढेको छ। अझ अहिले त मलेसिया जाने नेपालीको सङ्ख्या वात्तै बढेको छ। आखिर के छ त विदेशी नेपालीको वास्तविकता, अनि कस्तो छ डिबी भर्दा नेपालीले भोग्नु परेको अवस्था? हेरौँ यो रिपोर्ट। डिबी लटरी भर्न नेपालीहरूको थामी नसक्नुको भीड। श्रम स्वीकृति लिएर अन्य देश जाने नेपाली पनि बढे। देशमा अवसर नभएको विदेशी नेपालीको गुनासो। यो दृश्य कुनै लोकसेवा आयोगको फर्म भर्न वा खोप लगाउन लामबद्ध भएकाहरूको होइन। उनीहरू अमेरिका जान पाइने डिबी लटरीको फर्म भर्न यसरी घन्टौँदेखि लाइनमा छन्। अमेरिकी सरकारले सन् 2024 लागि डाइभर्सिटी भिसा अर्थात् डिबी लटरीका लागि आवेदन खुलाएसँगै नेपालमा डिबी भर्नेको भिड लागेको छ। यो भिड हरेक डिबी फर्म भर्न खुलेका संस्थाहरू अगाडि देख्न सकिन्छ। कतिसम्म भने काठमाडौँका केही फर्म भर्ने संस्था अगाडि डिबी भर्न नेपालीको थामी नसक्नुको भिड छ। यो दृश्य हेर्नुहोस्। सन् 2024 लागि अमेरिकी विदेश मन्त्रालयले 55,000 डाइभर्सिटी भिसा उपलब्ध गराएको छ। त्यसमा नेपालीले पनि आवेदन दिन पाउनेछन्। असोज 19 गतेदेखि खुल्ला भएको डिबी आवेदन कार्तिकको 22 गतेसम्म भर्न पाइने व्यवस्था छ। अमेरिकी दूतावासले डिबी भर्न इच्छुकहरूले निशुल्क अनलाइन मार्फत आवेदन दिन पाउने र कुनै कन्सल्टेन्टको सहयोग लिन नपर्ने जनाएको छ। तर अधिकांश मानिसहरू भने कन्सल्टेन्टमै गई यसरी लाइन बस्ने र शुल्क तिरेर डिबी फर्म भर्ने गरेका छन्। डिबी खुलेसँगै विभिन्न कन्सल्टेन्टहरूमा आवेदन दिनेको घुइँचो लागेको छ। आवेदकले घरमै बसेर अनलाइन मार्फत निशुल्क फर्म भर्न मिल्ने भए पनि प्राविधिक ज्ञान नहुँदा धेरैजसो कन्सल्टेन्टमै धाउने गरेका छन्। काठमाडौँ उपत्यकाको अधिकांश कन्सल्टेन्टहरूले प्रति व्यक्ति 250 रुपियाँमा डिबी फर्म भरिदिने गरेका छन्। तर उपत्यका बाहिर डिबी फर्म भर्न प्रति व्यक्ति 500 र त्योभन्दा बढी लिने गरिएको गुनासो छ। भर्नेको सङ्ख्या चाहिँ धेरै नै छ, पहिलाको तुलनामा धेरै नै छ। फर्स्ट डे भन्दा सेकेन्ड डे थर्ड डे गरेर आजसम्मको सङ्ख्या चाहिँ धेरै नै छ। अहिलेसम्म यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू, कार्तिक 21-22 गतेसम्म सिङ्गल म्यारिड अनि बच्चा बच्ची मिलाएर चाहिँ सिङ्गलको चाहिँ 250, म्यारिडको 400 अनि लगाएर बच्चा बच्ची एउटा बच्चा भयो भने प्लस 100 त्यस्तै छ। नेपालमा के छ र बस्नलाई, सबै बाहिरको अमेरिका मात्र होइन सबै ठाउँमा प्रोसेस गरिरहेको छ नि त। के त कसैको भाग्य अमेरिका लेखेको छ कि भरिरहेको छ नि त, त्यो 250 500 800 कोही अमेरिका पनि पुगिरहेको छ नि त। त्यसैले नेपालमा बसेर केही छैन, नेपालमा केही छँदै छैन, अनि त्यही भएर बाहिरको प्रोसेसमा गरिरहेको छ यति धेरै मान्छेहरू। कम्तीमा उमेर 21 वर्ष पुगेको र 12 कक्षा पास गरेको वा 2 वर्षको अन्य कुनै वैधानिक संस्थाबाट प्राविधिक ज्ञान लिएकाहरूले डिबी फर्म भर्न पाउनेछन्। डिबी परेकाहरूको नतिजा सन् 2023 मे महिनामा आउनेछ भने सन् 2024 सेप्टेम्बर 30 उनीहरूले भिसा प्राप्त गर्न सक्नेछन्। डिबी लटरीमा सहभागी हुन अघिल्लो वर्ष पासपोर्ट अनिवार्य गरिएको भए पनि यसपटक जसले पनि भर्न पाउने व्यवस्था छ। त्यसैले पनि गत वर्षको तुलनामा यस वर्ष डिबी भर्नेहरूको सङ्ख्या बढेको छ। तर डिबी भर्नेहरूले भने यो रहर नभई देशबाट चाहेको अवसर र सुविधा नपाउँदा विदेशी न बाध्य भएर भरेको बताएका छन्। यो डिबी भर्नेको सङ्ख्या त वात्तै बढेको छ होइन। अहिले सबैजना मान्छेहरू यसमा आकर्षित छन् र धेरैजना मान्छेहरूको चाहिँ यसमा डिबी भर्ने इच्छा राखेर आउँदै हुनुहुन्छ उहाँहरू।
देश में रहकर बेरोजगारी पोलिटिकल स्टैटस अलग पोलिटिकल अनस्टेबिलिटी कर देश में रहकर देश में प्राय मानेहर में कम्फर्टेबल फिल नभएको र यहाँ रोजगारीको अवसर नहुँदाखेरि मान्छेहरु माइग्रेट हुन चाहिरहेछन् त्यस्तै लाग्छ मलाई। प्रत्येक वर्ष अमेरिकी सरकारले आप्रवासी भिसा कार्यक्रम सञ्चालन गर्दै आएको छ। हरेक वर्ष लाखौं नेपालीले डीबी भर्दै पनि आएका छन्। यस्तै डीबी परेर अमेरिका जाने नेपालीको संख्या पनि उल्लेखनीय छ। अमेरिका मात्र होइन, श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या पनि बढेको छ। कोरोना संक्रमण कम हुँदै गएपछि वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिने नेपालीको संख्या बढ्न थालेको छ। आर्थिक वर्ष 2077-78 में 1,66,000 श्रमिक बाहिरिएकोमा अहिले श्रम स्वीकृति लिएर विदेशी नेपालीको संख्या वात्तै बढेको छ। गत आर्थिक वर्ष में कोरोना कहर कम भएसँगै विदेशिनीको संख्या 3 गुणाले बढेको तथ्याङ्क छ। उक्त आर्थिक वर्ष में 6,31,000 नेपालीले श्रम स्वीकृति लिएका थिए। यो संख्या 73 साल यताकै बढी भएको वैदेशिक रोजगार विभागले जनाएको छ। गत दुई वर्षको तुलना गर्दाखेरि हाम्रो वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर जाने श्रमको संख्यामा उल्लेख्य वृद्धि भएको छ। अब 77-78 जम्मै जम्मी 1,66,000 जनाले चाहिँ अन्तिम श्रम स्वीकृति लिएकोमा अब 78-79 गएर चाहिँ त्यो चाहिँ झन्नै 6,31,000 पुगेछ भनेपछि झन्नै 3 गुणा बढेछ। यो डाटा भनेको चाहिँ कोभिड पछिको सबभन्दा सुधारिएको डाटा हो र यो डाटा यो क्रम चाहिँ बढ्दै गइरहेछ। गत दुई महिनाको हामीले डाटा हेर्दाखेरि पनि झन्नै 1,35,000 बढी मान्छेहरूले चाहिँ श्रम स्वीकृति लिएको देखिन्छ। यो श्रम स्वीकृति लिने व्यक्तिहरूको संख्या चाहिँ बिस्तारै बढ्दै गएको देखिन्छ। अब 73-74 पछि चाहिँ अहिले आएर चाहिँ सुध्रिएको अवस्था हो। सामान्यतया गत आर्थिक वर्षसम्म चाहिँ साउदी अरबमा सबभन्दा बढी गएको पाइन्थ्यो, त्यसपछि युएई थियो भने यो आर्थिक वर्षमा आइसकेपछि चाहिँ मलेसिया खुलेको हुनाले अहिले चाहिँ मलेसियातर्फ चाहिँ त्यो डाइभर्ट भएको देखिन्छ र अहिले चाहिँ मलेसियामा जाने व्यक्तिहरूको संख्या चाहिँ बढिरहेछ। स्वाभाविक रूपमा देशभित्र चाहिँ रोजगारीका पर्याप्त अवसर नहुँदा अथवा भने जस्तो रोजगारीका अवसर नपाउँदाखेरि चाहिँ अब अहिलेको ग्लोबलाइजेसनको जमानामा चाहिँ अन्य देशमा गएर वैकल्पिक रोजगारीका अवसरहरू खोज्नु स्वाभाविक हो। तसर्थ पनि मानिसहरूले चाहिँ विकल्पहरूमध्ये पनि उत्तम विकल्पको छनौट गर्ने हुनाले उहाँहरू चाहिँ विदेशिएको हो। अब स्वदेशभित्रै रोजगारीका पर्याप्त अवसर हुने र अब भनौँ न आफूले खोजे जस्तो रोजगारी पाइने भने त पक्कै पनि बाहिरिनुपर्ने अवस्था हुन्थेन। त्यसमा सरकारका विभिन्न निकायहरूले काम गरे पनि अझै पर्याप्त नभएको हुनाले बाहिरिनु पर्यो। विभागका अनुसार गत भदौ महिनामा मात्रै 76,000 भन्दा बढीले श्रम स्वीकृति लिएका छन्। विगतमा श्रमिकहरूको प्रमुख गन्तव्य साउदी अरेबिया युएई रहेकोमा यो वर्ष बढ्दो संख्यामा नेपालीहरूको प्रमुख गन्तव्य मलेसिया रहेको विभागले जनाएको छ। अस्थिर राजनीतिक प्रणाली, कमजोर नीति नियम, उचित शिक्षाको कमी, रोजगारीको अभाव लगायत विभिन्न कारणले वैदेशिक रोजगारीका लागि जानु परेको विदेशी नै नेपालीहरूको भनाइ छ। म दुबई जाँदैछु, म होटेल वेटरको लागि। त्यस्तै अब रोजगार त मिलेकै हो, बट अलिकति नेपालको रोजगारले नपुगेर आफ्नो देश छोडेर अब अर्को देशमा जाँदैछौँ। अब एक त हाम्रो राजनीति प्रब्लम मेन त म त्यही नै भन्छु, एकले अर्कालाई भनौँ न हामीले चाहिँ कस्तो भनेदेखि एक त मान्ने नै हाम्रो उनी छैन होइन, अर्को हाम्रो देशमा प्रगति गर्ने कसले चान्सै दिएन होइन, एक शिक्षा पनि हाम्रो देशमा शिक्षा लिए पनि त्यो शिक्षाको उनी दिँदैन। त्यसले गर्दाखेरि हामी चाहिँ अलवेज आई थिङ्क 50% विदेशी छन्। रोजगार नभएको नि छ तर भनौँ न आफ्नो आफ्नो लेभलको उनीहरूको मात्रै कि जस्तै राजनीति पार्टी मात्रै, जस्तै हामी त सिम्पल लेबर भन्यो हामी त होइन, तर हामीलाई खोइ त रोजगार होइन। हामी जति पनि बालबच्चा हामीले पढायौँ र हेभ टु गो अदर कन्ट्री देन के गर्ने होइन। अस्ट्रेलिया स्टुडेन्ट पढेको लागि अब यहाँको भन्दा बेटर डिग्री हुन्छ नि त, उताको लाइक प्र्याक्टिकल बेस्ट हुन्छ त्यही भएर। यसरी प्रत्येक वर्ष विदेशी नेपालीहरूको संख्या बढ्दै गए पनि राज्यले यसलाई गम्भीरतापूर्वक लिएको छैन, न त देशमा रोजगारीको अवसर सिर्जना नै गर्न सकेको छ। देशमै उचित शिक्षाको अभाव, रोजगारीको पर्याप्त अवसर नहुनु र राज्य सञ्चालन गर्ने संयन्त्र गतिलो नभएकाले वर्षेनी लाखौँ नेपालीहरूले विदेशिनुपर्ने बाध्यता भएको बताउँछन्। तसर्थ विदेशी नेपालीको संख्यामा कमी ल्याउन सरकार गम्भीर हुन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा यशोदा भण्डारीको रिपोर्ट। We'll be right back.
हो श्रम गन्तव्य मुलुकमा कोरोना महामारीको चाप खुकुलो हुँदै गर्दा नेपालबाट स्वीकृति लिएर श्रमका लागि विदेशिनीको संख्या बढ्न थालेको छ। अझ यसपटक मलेसिया जाने नेपालीको संख्या बढेको छ। हरेक वर्ष रोजगारीको अवसर खोज्दै नेपालीहरू विदेशिनी गरेका छन्। यस्तोमा विकसित र शक्तिशाली मानिने मुलुक अमेरिकामा डिबी भरेर जान पाइने आशमा धेरैले यसको फर्म भरेका छन्। अहिले देशभर यही फर्म भर्नेको भिड जताततै देख्न सकिन्छ। डिबी आवेदन कार्तिकको 22 गतेसम्म भर्न पाउने व्यवस्था छ। यो फर्म आफैले घरबाटै पनि भर्न सकिन्छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि नेपालमा विकासको गति र बेहाल अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा अधिकांश सार्वजनिक सम्पत्तिको निर्माण गर्न जनप्रतिनिधि, सरकारी कर्मचारी वा कुनै पनि सरकारवाला निकायले खासै चासो दिएको पाइँदैन। राज्य र जनताको काम गर्ने भनेरै चुनिएका जनप्रतिनिधि र नियुक्ति लिएर राज्यको तलब खाने सरकारी कर्मचारी अनि समयमा काम गर्छु भन्ने ठेकेदार सबै सेटिङमा बस्ने र समयमा काम नसक्ने परिपाटी छ। यसको सिधा असर विकास निर्माणको गतिमा पर्दछ। यसका कयौँ उदाहरणहरू छन्। तिनै उदाहरणमध्ये राष्ट्रिय गौरवको योजनाहरू पनि पर्दछ। करिब 10 वर्ष अघि ठूलो चर्चाका साथ सुरु भएका यी योजनाहरू अहिले अलपत्र छन्। यस्तै काठमाडौँको जोरपाटी सुन्दरी जल सडक खण्ड 6 वर्षदेखि पुरा हुन सकेको छैन। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। छ वर्षमा पनि अधुरै काठमाडौँको जोरपाटी सुन्दरी जल सडक स्थानीयको मुआवजा र क्षतिपूर्तिको विवादले काममा अवरोध। देशका अधिकांश राष्ट्रिय गौरवका आयोजना समेत अलपत्र। समयमा काम पुरा भएका विकास निर्माणका कामहरू सायदै नेपालमा कुनै होलान्, किनकि नेपालमा अधिकांश विकास कामहरूको गति यति सुस्त छ कि यसले ती निर्माण नै अलपत्र पार्ने गर्दछ। यसका धेरै उदाहरण छन्। तिनै उदाहरण मध्ये काठमाडौँको जोरपाडीदेखि सुन्दरी जलसम्मको सडक पनि एक बनेको छ। यो सडक निर्माण सुरु भएको 6 वर्ष भइसक्यो, तर विडम्बना अझै पुरा हुन सकेको छैन, जसका कारण सडक हिलामे र धुलामे मात्र छैन, सडकै कारण पैदल यात्री र सवारी चालकलाई समेत कष्ट हुने गरेको छ। केवल 7 किलोमिटर लम्बाइको जोरपाटी सुन्दरी जल सडकको निर्माण कार्य 6 वर्ष अघि करिब 69 करोडको लागतमा 2 वर्षमा बन्ने गरी थालिएको थियो, तर यो सडक आयोजना अझै सम्पन्न हुन सकेको छैन। काठमाडौँ सडक विस्तार आयोजनाले 22 मिटरको सडक विस्तार गर्न थालेपछि स्थानीयले मुआवजा र क्षतिपूर्तिको माग गर्दै आन्दोलन गरे। सर्वोच्चले स्थानीयलाई क्षतिपूर्ति दिन आदेश पनि दियो, तर स्थानीयको माग अनुसार क्षतिपूर्ति दिन नसकेपछि गोकर्णेश्वर नगरपालिकासँगको समन्वयमा यो सडक 14 मिटरमा विस्तार गर्ने आयोजना सुरु गरिएको छ। जोरपाटेदेखि सुन्दरी जल सडकमा 2 ठेका हुन्, 2 ठेकामध्ये कन्ट्र्याक्टर चाहिँ एउटै हो, सिएम कन्स्ट्रक्सनको हो। त्यसमा चाहिँ 7 किलोमिटर ठेका, 7 किलोमिटर 2.5-3.5 किलोमिटरको 2 ठेका, 2 ठेकामध्ये 3.5 किलोमिटर सुरुको पार्टमा चाहिँ काम ब्ल्याक टप गर्ने, कालोपत्री गर्ने काम सम्पन्न भइसकेको छ। त्यसपछि उतापट्टिको चाहिँ 3.5 किलोमिटरमा चाहिँ 495 मिटर चाहिँ कालोपत्र गर्न बाँकी छ। खोलामा चाहिँ वाल हाल्न नदिएको विवाद अहिले पनि विवादै गरेका छन्। 2 साइडतिरै चाहिँ वाल हाल्न दिइरहेका छैनन् पुलको छेउमा, त्यसले गर्दाखेरि विवादित भएर त्यहाँ रोकिया छ। 360 मिटर छ त्यो एरिया। पहिला रोडवे क्लियर थिएन, 22 मिटर रोड बनाउनलाई 22 मिटरकै चाहिँ सबै क्षतिपूर्ति मुआवजा जे जे हो सबै गरेर जमिन क्लियर गरेर आफ्नो सडकले आफ्नो जमिन चाहिँ पहिले निर्धारण गरेर गरिया भएपछि त्यो समस्या नआउने हो। अब त्यसमा चाहिँ उपत्यका विकास प्राधिकरणले चाहिँ जग्गा र घरको क्षतिपूर्ति दिने, जग्गा खाली गरिदिने, अनि हामीले चाहिँ काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले सडक निर्माण गर्नेलाई प्रोसेस हो। तर के भयो भने काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि केही घरको क्षतिपूर्ति मुआवजा दियो, तर सबै जग्गा र घरको चाहिँ क्षतिपूर्ति मुआवजा दिन सकेन। र घर जग्गा चाहिँ जसले जमिन छोड्यो
जमिन दियो जमिन दिनेहरुको चाहिँ मतलब ठामा चौडा रोड बन्ने भयो जमिन नदिनेको ठामा सडकको चौडा कम भयो यसरी सडकको केन्द्रबाट 11 मिटर दायाँबायाँ सडक विस्तार गर्दा 100 घर भत्काउनु पर्ने हुन्छ तर योजनाले सर्वोच्चको आदेश अनुसार घर र जग्गा दुवैको मुआब्जा दिएर एउटा पनि घर भत्काउन सकेन अरु त अरु 5 वर्षसम्म एउटै घर भत्काउन नसकेपछि अहिले हाल भएकै स्थितिमा सडक निर्माण थालिएको छ तर अहिलेसम्म 80% काम सम्पन्न भइसकेको काठमाडौँ उपत्यका सडक विस्तार योजनाले दावी गरेको छ अब यसमा लगभग 6 वर्ष जति भयो हैन यसमा चाहिँ टोटल चाहिँ वर्ष चाहिँ 3 वर्ष मात्रै काम भएको लास्ट अन्तिम चाहिँ 3 वर्षमा अब चाहिँ काम अन्तिम चरणमा छ काम चाहिँ टोटलको त किनभने 100% चाहिँ 80% जति मात्रै काम हुने हो हैन 80% मा 75% काम भयो 5% चाहिँ बाँकी छ ढिलाइ हुनुको कारण रोडवे चाहिँ क्लियर नहुने मेन कारण हो जमिन उपलब्ध नहुनुको कारण नै मेन कारण हो पुष मासान्तमा सबै क्लियर भएर फाइनल विलय बन्न भन्ने आशाले बर्खाले काम रोकिया छ असहज कार्तिकमा चाहिँ त्यसको ब्ल्याक टप गर्ने जति छुट छ नि त्यो भ्याइन्छ अरू काम चाहिँ फुटपाथको काम रेलिङको काम अरू पेन्टिङ डेन्टिङको काम सम्पूर्ण निर्माण काम चाहिँ भइरहेको छ साइडमा अब आशा राख्नुपर्ने पनि देखिरहेको छ त्यो साइडले पनि बताइरहेको छ किनभने काम सबै क्लियर भइसक्यो पेन्टिङको काम फुटपाथको काम रेलिङको काम बाँकी रहेका कामहरू सबै चलिरहेका छन् अहिले पनि वर्षा नरोकिया कारणबाट यो प्लान्टहरू चाहिँ जो जहाँ ब्ल्याक टपको मिक्सिङ गर्ने ती प्लान्टहरूमा बाटो क्लियर नभएको मेटेरियल नआएको अवस्थाले मात्रै ब्ल्याक टपको काम रोपिएको छ ब्ल्याक टपको काम सिद्धिने बित्तिकै त्यो पेन्टिङहरू पनि सिद्धिहाल्छ अब चाहिँ हामी फुल्ली 100% हामी विश्वासमा छौँ कि अब यो काम सम्पन्न हुन्छ अहिले यसरी करोडौँको लगानीमा बन्न लागेको सडक आयोजना समयमै पुरा नहुँदा पैदल यात्रुदेखि सवारी चालकसम्मले कष्ट भोग्न बाध्य छन् यो बाटो त यहाँ हामीलाई भन्दा पनि अझ बाटोमा हिँड्ने बाटोहरूलाई नै समस्या परेको छ अब हामीलाई त के समस्या पर्छ भन्दाखेरि पानी परेको बेला चाहिँ बढी हिलो हुने पानी जम्ने तपाईँहरूले देखिरहनु भयो तर पानी नपरेको बेला पनि यहाँ चाहिँ धुलो बढी उड्ने भएको छ होइन धुलोले गर्दाखेरि यहाँ स्वास्थ्यमा पनि निकै हानि भइरहेको छ यहाँ विशेष गरी हामीलाई पसलवालाहरूलाई र बाटो हिँड्नेलाई चाहिँ समस्या धेरै छ भन्छु म चाहिँ खास बाटोको लागि चाहिँ यो समयमै बनाउनु पर्ने हो तर यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ यो दक्षिण ढोकादेखि यो पुलसम्म चाहिँ बाटो नबढेको कारणले गर्दाखेरि चाहिँ यहाँ दक्षिण ढोकाभन्दा पारी चाहिँ बाटो बढिसकेको छ तर यहाँभन्दा पारी पनि बढेको छ यो बिचको बाटोमा चाहिँ यहाँ जहाँसम्म लाग्छ यो प्रब्लम भनेको चाहिँ घरधनीहरूले गर्दाखेरि चाहिँ प्रब्लम भइरहेको हो कि जस्तो लाग्छ है उनीहरूले चाहिँ जति जो बाटोको लागि मापदण्ड छोड्नुपर्ने हो त्यति चाहिँ नछोडेको कारणले गर्दाखेरि यो काम चाहिँ ढिलाइ भएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ जहाँसम्म बढ्दो सहरीकरणसँगै सवारी साधन र जनसङ्ख्या वृद्धिले सडक थप साँगुरो भइरहेको बेला फराकिलो र चिल्लो सडकको प्रतीक्षामा पैदल यात्रु तथा सवारी चालकले 6 वर्षदेखि खेपेको शास्ति पुसभित्र सकिने योजनाको दावी छ केवल यो एउटा सडक मात्र होइन देशका महत्त्वपूर्ण परियोजना निर्माणको हालत पनि यस्तै छ अधिकांश राष्ट्रिय गौरवका योजनाहरूको हालत सुस्त कामका कारण झनै बिग्रदो छ आर्थिक वर्ष 2068-69 तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले राष्ट्रिय अर्थतन्त्र र जनजीविकामा दूरगामी प्रभाव पार्ने महत्त्वपूर्ण आयोजनाहरू सुरु गरेको थियो 17 वटाबाट सुरु भएको परियोजना सङ्ख्या बढेर अहिले 24 पुगेको छ तर सुरु भएको 10 वर्ष बितिसक्दा समेत यसको निर्माण सुस्त गतिमा चलिरहेको छ दस वर्ष अघि सुरु भएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको कार्य सम्पन्न भएको छ तर बाँकी रहेको 23 वटा योजनाको काम भने अझै पुरा हुन सकेको छैन सरकार परिवर्तनसँगै आयोजनाहरूमा राजनीतिक हस्तक्षेपका कारण ती विकास निर्माण ढिला हुने राजनीतिक दलका नेताहरू स्वीकार गर्छन् सुरुमा 46 सालपछि केही समय नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको हुनाले मान्छेले के ठान्दछन् भने त्यो बेलादेखि नेपाली काङ्ग्रेस नै अधिकांश समय सत्तामा छ भनेर ठान्दछन् त्यस्तो होइन र सबै जोड्ने हो भने वामपन्थी नेतृत्व अरू दलको नेतृत्वमा हामीभन्दा लामो समय सरकार बनेको छ र त्यसमा हामी रहँदाखेरि पनि यो गठबन्धन समग्रमा नेपाली काङ्ग्रेसकै निर्णायक भूमिका नहुँदाखेरि पनि यो अन्योल भएको आयोजना होस् कुनै पनि निर्णय प्रक्रियामा अनावश्यक हस्तक्षेप गर्दैन जब यस्तो अनावश्यक हस्तक्षेप हुन थाल्छ त्यहाँ चाहिँ फाइदा बेफाइदा कुराहरूले चाहिँ प्राथमिकता पाउन थाल्छ आयोजना सम्पन्न गर्ने देश र समाजको लागि मूलभूत रूपमा केन्द्रबिन्दुमा राख्नुको सट्टा यसमा व्यक्तिगत फाइदाहरू पार्टीगत फाइदाका कुराहरूलाई चाहिँ प्राथमिकता राख्न थालिन्छ
त्यस बेलामा समस्या आउँछ। जहाँसम्म हाम्रो चाहिँ सवाल हो, हाम्रै नेतृत्वमा जति पनि आयोजनाहरू भए, जस्तो चाहिँ यो अपर अरू पहिला हामीले अगाडि बढाउन खोज्यौँ, यो एमाले पार्टीले अनावश्यक रूपमा विरोध गरेर त्यो चाहिँ चुइयो। आर्थिक वर्ष 2077-78 को असारसम्ममा राष्ट्रिय गौरव आयोजनाको प्रगति 16% रहेको तत्कालीन महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले जनाएको छ। महालेखाको 59 वार्षिक प्रतिवेदन 2079 का आधारमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति सकारात्मक देखिएको छ, तर अन्य आयोजनाको प्रगति भने निराशाजनक छ। राष्ट्रिय गौरवका आयोजना भनेर हामीले सामान्यतया सुरुमा हेर्नुभयो भने 17 थिए, अहिले 24 योजनाहरू भेट्छौँ। अझ राष्ट्रिय योजना आयोगले प्रकाशन गरेको 15 योजनाको आधारपत्र हेर्नु भने 22 मात्रै पनि देखिन्छ। महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्ने भएकाले लेखा परीक्षणमा जे सूचना आएको हुन्छ त्यो सूचनाको आधारमा हामीले हाम्रो कुराहरू प्रतिवेदनमा पनि लेख्छौँ र महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा पनि लेख्छौँ। र वार्षिक प्रतिवेदनको अनुसार हेर्ने हो भने राष्ट्रिय गौरवको आयोजनाको अहिलेसम्मको स्थिति त्यति सन्तोषजनक देखिँदैन। भएका आयोजना मात्रै पनि समयमा सम्पन्न भइरहेका छैनन्। अहिले सरस्वती हेर्नुभयो भने माथिल्लो तामाकोशी आयोजना सम्पन्न भएको देखिन्छ भने मेलम्ची खानेपानी आयोजना सम्पन्न भइसक्यो भने तापनि फेरि पछि बाढीको कारणले केही समस्याहरू आएको छ। गौतम बुद्ध विमानस्थलमा पनि 100% भइसकेको छैन। समग्रमा त्यति राम्रो देखिँदैन। धेरैजसो आयोजना कतिपय 2064-65 सुरु भएर कुनै 10 वर्षमा सकिने भनेर बनाएको देखिन्छ, तर अब विभिन्न कारणले गर्दाखेरि धेरै आयोजनाहरू अहिले हेर्नु भने 80-81 सम्पन्न हुने भनेर सबै योजनाहरूको म्याद थप भएको देखिन्छ, सबै योजनाहरूको टाइम चाहिँ बढेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई कुल 82.24 अर्ब रुपियाँ बढी बजेट विनियोजन गरिएको थियो। विनियोजित बजेट मध्ये गत आर्थिक वर्षको पहिलो 6 महिनामा 16.39% मात्र बजेट खर्च भएको छ। त्यसरी सम्बन्धित क्षेत्रको तथ्याङ्क अनुसार राष्ट्रिय गौरवका आयोजनाका लागि गत आर्थिक वर्षमा 3.38 करोड 46 लाख रुपियाँ, पुँजीगत तर्फ 66.47 करोड रुपियाँ र वित्तीय व्यवस्थापन तर्फ 12.38 करोड 46 लाख रुपियाँ गरी 82.24 करोड 44 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। तर आयोजनाको विस्तृत प्रतिवेदन पूरा नहुँदा, मुआवजा वितरण सम्पन्न नहुँदा, आन्तरिक समस्या निरीक्षणको अभाव लगायतका कारणले गौरवका आयोजनाहरू अलपत्र अवस्थामा रहेको निर्माण व्यवसायहरूको भनाइ छ। सुरुमा हामीले प्रोजेक्ट कन्सिभ गर्दादेखि नै त्यो प्रोजेक्ट त्यहाँ जरुरी हो कि होइन, त्यहाँको जियोग्राफी कस्तो छ भने अलिकति राम्रोसँग स्टडी गर्नुपर्ने हुन्छ, त्यहाँको लोकल कम्युनिटिजहरूलाई चाहिँ हामीले राम्रोसँग सम्झाउनु पर्ने बुझाउनु पर्ने हुन्छ। यो प्रोजेक्ट आयो भनेदेखि यहाँको जीवनस्तरमा यसरी सुधार गर्छ, यसरी सुविधा प्राप्त हुन्छ भन्ने कुरा, त्यो कम्युनिकेसन एउटा चाहिँ ल्याकिङ हुनसक्छ जस्तो लाग्छ मलाई। हाम्रो इन्टर मिनिस्टेरियल कोअर्डिनेसनको कुरा चाहिँ अलिकति मेजर छ, त्यसमा अब स्पेसियली यो वनको कुराहरू, त्यसमा चाहिँ अब रुख काट्नेदेखि लिएर हरेक कुराहरू त्यसले अलिकति डिस्टर्ब गरेको जस्तो लाग्छ, र यो इन्भाइरोमेन्टल क्लियरेन्सेसहरूले पनि अलिकति समय लगाएको हुन्छ। काम गर्दै जाँदाखेरि अनसर्टेन्टी धेरै हुन्छ यस्तो प्रोजेक्टमा, अनि त्यस भेरिएसनको कुराहरू आउँछ। भेरिएसनको कुरा आउँदा अब तलको जमिन मुनिका अब अनफोर्सिन कुराहरू जुन चाहिँ हामीले पहिला देखेका हुँदैनौँ अथवा डिजाइन गर्दाखेरि परेका समस्याहरूले गर्दा भेरिएसनको कारणले गर्दाखेरि पनि अलिकति ओभरअल त्यो समयमा सम्पन्न हुन नसकेको स्थिति छ। ओभरअल हाम्रो इन्फ्रास्ट्रक्चर गभर्नेन्सको सम्पूर्ण पार्टहरूलाई हामीले इन्टिग्रेटेड रूपमा चाहिँ एकीकृत हिसाबले चाहिँ हामीले त्यसलाई एड्रेस गर्नुपर्छ। त्यसमा अब त्यो प्रोजेक्ट कन्सेप्सनदेखि डिजाइन इम्प्लिमेन्टेसन त्यसको चाहिँ अब अपरेसन एन्ड मेन्टेनेन्सको पुरै साइकललाई राम्रोसँग हेरेर त्यो आवश्यक प्रोजेक्ट हो कि होइन र त्यसमा चाहिने हामीले ड्यु डेलिजेन्स गरेका छ कि छैनौँ, प्रपर स्टडी गरेका छ कि छैनौँ त्यो हेर्नुपर्छ। समग्रमा राष्ट्रिय गौरवका आयोजनाहरूको काम सुरु भएको 10 वर्षमा एउटा बाहेक बाँकी आयोजनाको काम सकिएको छैन। कुनै पनि आयोजना समयमै सुरु भई सम्पन्न नहुँदा आयोजनाको लागत समेत बढिरहेको छ भने राज्यले समयमै लाभ लिन समेत सकेको छैन। खोज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा यशोदा भण्डारीको रिपोर्ट। हो, राष्ट्रिय गौरवको योजनाहरू अलपत्र पर्ने क्रम बढ्दो छ। 10 वर्ष बितिसक्दा पनि 23 योजनाको निर्माण कार्य सुस्त छ। यसो हुनुमा सरकार परिवर्तनसँगै हुने राजनैतिक हस्तक्षेप
मुख्य कारण हो। यता काठमाडौँको जोरपाटीदेखि सुन्दरी जलसम्मको सडक निर्माण सुरु भएको छ वर्ष भइसक्दा पनि पुरा हुन सकेको छैन। यसरी समयमै निर्माण हुन नसक्दा सडक हिलाम्मे र धुलाम्मे भएर पैदल यात्रु स्थानीय र सवारी चालकलाई कष्ट हुने गरेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोज खबर @सगरमाथा.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।